Guys, how are you? Welcome to our video. आज चाहिँ हामीहरू म र विनय आज हाम्रो के भन्छ सिन कार्डमा 7000 सिन रिवार्ड्स एड भएको थियो। त्यही 7000 लाई युज गरेर हामीले एकदम सपिङ गरेका छौँ। स्प्राइटको कार्टुन, मेन्स चिप्स, कर्ड एन्ड मेनी चकोलेट्स। We are enjoying a lot. हाम्रो रुम चाहिँ प्रेसको भन्दा नजिकै छ नि, त्यही भएर हामी आज गाडी युज गरिन, पैदल यात्री या विनयलाई हेर्नु कति स्माइल दिँदैछ। फ्रीको सामान आज खाएर फ्रीको सामान खाने भयो अहिले। 7000 means $17. It means 7000 Nepalese rupees. Almost 7. Yeah, 7000. आज चाहिँ अलिक मौसम ठिक छ, चिसो छैन त्यति, त्यही भएर हामी आज स्प्राइट खाने भयो। ओफ, अरू बिना के छ आजको दिन कस्तो थियो? रमाइलो भयो? ठिकै छ, आजको दिन रमाइलो त के रमाइलो भनौँ। अनि गाइज आज हाम्रो टोरन्टोबाट ओसो आउँदा $10-20 त्यहीँ खर्च भइसक्यो। अनि त्यसपछि अब सिन कार्डको रिवार्ड पोइन्ट युज गरेर अनि सिन पनि सकिसक्यो। अब रिवार्ड पोइन्टहरू पनि सकिसक्यो। अब नेक्स्ट मन्थको स्यालेरी आउँछ नि त। अनि साथीहरू वेटिङ फर बसेस अलिकति पछाडि नोडी म्यान। अनि आज हामी बेलुका दुराम कलेजको भिडियो बनाउनेछौँ। सो गाइज वेट फर दुराम कलेज भिडियो। हामी एउटा दुराम कलेजको बारेमा फुल डिटेल्स दिनेछौँ हजुरहरूलाई। दुराम कलेजमा आउँदा के छ कन्डिसन, के कसो छ, राम्रो हुन्छ कि खराब हुन्छ, दुराम कलेजको फेसिलिटीहरू सबै आज बताउने हाम्रो नेक्स्ट भिडियोमा। हजुर किप वाचिङ गर्नु। हामी बाटोमा कुदिरहेछौँ बाटो क्रस गर्नलाई। रेड ज्याकेट here in Canada, like maple leaves. Review about Durham College because he studied there. Yeah, I am a student of Durham College and my brother is studying in Centennial College. And after some days, we'll also provide a video for Centennial College. Don't worry about it. And my nephew, Mr. Avinash Yadav, we also talk about Ensua College in coming days. Yeah, we will provide. college को बारेमा review. Yeah, of course. कुन कलेज कस्तो छ बस हामीलाई हजुर माया प्रेम दिँदै गर्नु यस्तै। लाइक, कमेन्ट, सब्सक्राइब, फ्लो। We are waiting for a long time to cross the road. Okay. No, don't go there. It takes many times. अनि क्यानाडामा बाटो क्रस गर्नलाई चाहिँ पहिला बटन थिच्नुपर्छ है साथीहरू। सो गाइज मेक स्योर एटिएम डेबिट क्रेडिट कार्डहरू लिँदाखेरि सिन कार्ड लिन नबिर्सिनु होला। बिकज सिन कार्डमा त्यो पाउने रिवार्ड पोइन्टहरूले धेरै फाइदा हुनेछ पछि। त्यसको फाइदै यस्तै होलिडेजहरूमा तपाईँहरू त्यो रिवार्ड्स पोइन्ट्स युज गरेर यस्तो कोक, फेन्टा, फ्रुट, स्प्राइट एन्ड सम कोल्ड ड्रिङ्क लाइक्स बियर and some hard drinks also, red label like black labels, what's the other name, toderw, like this. Like 1000 रिवार्ड पोइन्ट युज गर्नुभयो भने $10 सम्मको सामान पाइन्छ। ओ माई गॉड, यो स्प्राइट कति केजी होला? एकदम मेरो हात दुखिसक्यो। स्प्राइट बोकेर हात दुखिसक्यो। यही चार्जर थियो नि अघि नै। यही चार्जर थियो अस्ति मेरो दिवालीको दिन।
ब्रोले चार्जर छोडिदिनु भएको थियो त्यहाँ तर यहाँ बिहान ब्रोले चार्जर छोड्नु भएको थियो बस स्ट्यान्डमा अनि बिहानको छोडेको चार्जर बेलुका गएर उठाएर लिएर आउनुभयो कसैले लाँदैन इफ नेपालमा छोडेको भए बिकज त्यो चार्जर आइफोनको थिएन नि त या त्यही भएर अनि हाम्रो के भन्छ ब्ल्याक फ्राइडे डेज आउँदैछन् के यो नो अनि ब्ल्याक फ्राइडे डेमा हामीहरू चाहिँ ब्ल्याक फ्राइडे गोइङ टु buy some things. Satyam bro is going to buy iPhone 15 Pro Max. And you also. So no, I'm not going to buy. उयो त कति रमाइलो छ हाम्रो बस्ने ठाउँ यहाँ हाम्रो जस्ट 1 मिनट लाग्ने छ हाम्रो रुम पुग्न नट 1 मिनट जस्ट 30 सेकेन्ड Just 30 seconds. Yeah man. We will be in our room, in our destination. Then after we are going to Durham College at 6 p.m. and return back to 10 p.m. at our room because today is our one class also and make some video about Durham College. Yeah, here is our room. Look, 2 Mercedes. So guys, yes, handsome man. so guys, have a good day. Have a good day. Take care. Bye bye. Take care. See you soon. Jai Shri Ram. Har Har Mahadev. Jai Shri Ram. Har Har Mahadev.